नमस्ते साथीहरु, यो भन्दा अघिल्लो भिडियोमा तपाईले लिस्टीलाई कसरी काटेर जोइन्ट गर्न सकिन्छ भनेर एक गरेर सम्पूर्ण ट्युटोरियल चाहिँ हेरिसक्नु भएको छ र अब हामी सिधै फिल्डमा गएर लिस्टी राख्ने छौं। अर्थात हामी लिस्टी राख्ने जुन एउटा होस्टेल रहेको छ त्यहाँ हाम्रो लिस्टी राख्ने काम पनि भइरहेको छ र त्यहाँ गएर सिधै लिस्टी ठोक्न सिक्ने छौं। आउनुस् जाउँ। हामी यहाँ एउटा होस्टेलमा आएका छौं र यो भन्दा अगाडि यो नर्सिङ होस्टेल थियो र अब हामी यो नर्सिङ होस्टेल लाई चाहिँ कन्भर्ट गरेर एमबीबीएस को लागि चाहिँ रुम तयार गर्दै छौं र जसको लागि हामीले चाहिँ केही पावर सकेटहरु थप्नु पर्ने हुन्छ। तपाईले यहाँ सिधा अगाडि एउटा टेबल देखिरहनु भएको छ र त्यो टेबलमा चाहिँ हामीले डबल पावर सकेट पुर्याउनु पर्ने छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पुराना विद्यार्थीहरुले चाहिँ छोडेर जाँदाखेरिका विभिन्न सामानहरु त्यतिकै अस्तव्यस्त रहेका छन् र यही टेबलको लागि हामीले चाहिँ डबल पावर सकेट ल्याउनु पर्ने छ र यो भित्ताबाट हामी 12 इन्चीको हाइटमा तपाईले जुन पावर सकेट देखिरहनु भएको छ त्यहाँबाट लिने छौं र अब चाहिँ हामी तुरुन्तै लिस्टी वायरिङ गर्न सुरु गर्ने छौं। यहाँ हामीले 40 एमएम को लिस्टी ल्याएर कर्नर काटिसकेका छौं 45 डिग्रीमा र यो 45 डिग्रीमा हामीले चाहिँ जुन भित्रबाट काटेका छौं, जुन भित्री साइडबाट 45 डिग्रीमा तपाईले काटेको देख्न सक्नुहुन्छ यहाँ र यो चाहिँ यसरी दुईवटा 45 जोडेर हामीले चाहिँ 90 डिग्रीमा चाहिँ यसलाई चाहिँ बेन्ड गर्दै छौं र अब चाहिँ यो लिस्टीलाई फटाफट ठोकिहालौं। ठोक्नको लागि चाहिँ हामीले यहाँ चाहिँ काँटीको प्रयोग गर्दै छौं। म तपाईहरुलाई काँटीबाट पनि कसरी ठोक्न सकिन्छ, लिस्टी ड्रिलको प्रयोगबाट कसरी ठोक्न सकिन्छ भनेर सम्पूर्ण तरिकाहरुको लिस्टी वायरिङको तरिकाहरु चाहिँ एक गरेर बताउने छु। तपाईले देख्न सक्नुहुन्छ हामीले चाहिँ ठ्याक्क जुन पावर सकेटको जुन हाइट छ त्यसैमा चाहिँ हामीले काँटी ठोकेर चाहिँ लिस्टी ठोकिरहेका छौं। अब यहाँ दुईवटा तारको लागि चाहिँ यत्रो 40 एमएम को लिस्टी किन भन्नु होला, किनभने हामीले चाहिँ यहाँ लिस्टी हाम्रो स्टोरमा जुन थियो त्यही प्रयोग गरेका छौं हैन। यसरी हामीले कर्नर सम्म चाहिँ लिस्टी ठोकिसकेका छौं। जुन कर्नरमा हामीले चाहिँ 45 डिग्रीमा जुन क्रस काटेका थियौं र अब अर्को साइडमा पनि हामीले त्यसैगरी 45 डिग्रीमा काट्नु पर्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ यसरी दुईवटा भित्रबाट बाहिरतर्फ 45 डिग्रीको एंगल बनाएर जोडिसकेपछि चाहिँ हाम्रो दुईवटा लिस्टी चाहिँ ट्याक्क जोडिन्छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ ट्याक्क जोडिसकेको छ। यो किसिमले चाहिँ हामीले कर्नरमा अर्थात कुनामा चाहिँ लिस्टीलाई यसरी काटेर जोड्नुपर्ने हुन्छ र जोडिसकेपछि तपाईले कंक्रिट काँटीले अथवा ड्रिलको माध्यमबाट चाहिँ यसलाई फिक्स गर्न सक्नुहुन्छ र जुन यहाँ धागो तानिएको छैन, खासमा यसरी काम गर्दाखेरि धागो तानेर एकदमै सिधा लेभलमा राख्नुपर्ने हुन्छ। तर हामीले चाहिँ यो अलि हतारमा हुन्छ हाम्रो काम चाहिँ, किनभने यति दिनमा सकाउनै पर्ने भने जस्तो हुन्छ। त्यो कारणले हामीले चाहिँ हेर्दाखेरि एकदम स्ट्रेट सिधा भएपछि चाहिँ हामीलाई हुन्छ। तपाईले फेरि यहाँ देख्न सक्नुहुन्छ यो पनि 45 डिग्री जुन कर्नरको लागि चाहिँ हामीले काटिरहेका छौं। यसरी प्रत्येक कुनामा चाहिँ हामीले यसरी 45 डिग्रीमा चाहिँ काटेर चाहिँ हामीले कर्नरमा बेन्ड गर्नुपर्छ। त्यस्तै गरी बीमको लागि पनि कसरी कर्नर काट्ने हो, बीमको लागि चाहिँ कुन एंगलमा काट्ने हो त्यो पनि म बताउने छु र तपाईले यहाँ देखिरहनु भएको छ। अब यो लिस्टीलाई चाहिँ हामीले फेरि काँटी ठोकेर फिक्स गर्ने छौं। अब फेरि पनि कर्नर आइसकेको छ र कर्नरमा चाहिँ हामीले 45 को काटी पनि सकेका छौं। अब यो दुईटा काटी ठोकिसकेपछि चाहिँ हाम्रो तयार भएर हामीले बट्टा पनि राखिसकेका छौं र तपाईले यहाँ देख्न सक्नुहुन्छ हामीले बट्टालाई पनि काटी ठोकेका छौं र तपाईले काटी ठोकेर खासमा चाहिँ हैन बट्टामा चाहिँ ड्रिल गर्नुपर्ने हुन्छ। तर कतिपय ठाउँमा अर्थात कुनै बेलामा चाहिँ ड्रिल मेसिन नहुन पनि सक्छ। त्यसकारणले बट्टालाई कसरी काटी ठोक्ने भनेर पनि मैले देखाउन खोजेको छु र ड्रिलबाट पनि हामीले गर्छौं। यहाँ हामीले चाहिँ सम्पूर्ण तार चाहिँ ठोकेर हामीले सम्बन्धित ठाउँमा पुर्याइसकेका छौं र बट्टा पनि राखिसकेका छौं। यसरी हामीले एउटा कोठाको वायरिङ चाहिँ क्लियर गरिसकेका छौं र तपाईको लागि मैले तपाईहरुलाई चाहिँ अर्को तरिका पनि लिएर आएको छु लिस्टी ठोक्न। जुन तरिकामा चाहिँ हामीले चाहिँ बेस नठोकेर क्याप ठोक्ने छौं हैन। बेस ठोक्दाखेरि तपाईले लिस्टी फुटेको अघि देख्नु भएको थियो र यसरी
क्याप ठोक्दाखेरि चाहिँ एकदम काँटीबाट ठोक्न चाहिँ एकदम सजिलो हुन्छ। यदि तपाईँले चाहिँ होइन काँटी ठोक्दै हुनुहुन्छ घरको वायरिङ गर्नको लागि, लिस्टिक वायरिङ गर्नको लागि भने तपाईँले बेस नठोकेर क्याप ठोक्न सक्नुहुन्छ। र यसरी क्याप ठोक्दाखेरि तार हाल्न अलिक गाह्रो त हुन्छ, तर सामान्य घरहरूको लागि चाहिँ हामीले बेसभन्दा पनि क्याप ठोक्नलाई चाहिँ काँटीबाट ठोक्नको लागि चाहिँ क्याप बेस्ट हुन्छ। र यो क्यापमा पनि त्यसै गरी डिग्री मिलाएर काट्नुपर्ने हुन्छ। र तपाईँले यहाँ बिममा देख्नुभएको छ, बिममा पनि हामीले मिलाएर 45 डिग्रीमा काटिसकेका छौँ। र यसरी चाहिँ हामीले चाहिँ बेसबाट अर्थात् बेसबाट भन्दा पनि क्यापबाट मजाले चाहिँ सजिलैसित काँटी ठोक्न सकिन्छ। र यसरी हामीले यसलाई कम्प्लिट गर्नेछौँ। पुरै हामीले क्याप ठोक्नेछौँ, अर्थात् लिस्टीको बिर्कोलाई ठोक्नेछौँ। र जुन मेन लिस्टी चाहिँ हामीले ढक्कन लगाउँदाखेरि तार राखेर ढक्कन लगाउनेछौँ। यस किसिमले चाहिँ हामीले लगभग यो लिस्टीलाई ठोकेर चाहिँ सकाउन सकेका छौँ, खोजिरहेका छौँ। र अब हामीले यहाँ बट्टा राखिसकेपछि हामीले चाहिँ कम्प्लिट गर्नेछौँ। साथीहरू, अब भने म तपाईँलाई पिल्लर तथा बिममा कसरी 90 डिग्रीमा चाहिँ लिस्टीलाई मोड्न सकिन्छ त भनेर जुन देखाइरहेको छु। तपाईँले जुन बिमको साइज नापेर यसलाई नापिसकेपछि यसरी ठाडो एउटा लिस्टी को टुक्राले चाहिँ नाप्नु पर्ने हुन्छ। र यसरी नापिसकेपछि यसलाई क्रसमा मिलाएर चाहिँ चिन्ह लगाउनु पर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ मैले चिन्ह लगाइसकेको छु। हामी चाहिँ यो चिन्ह लागेको ठाउँमा चाहिँ अब क्रस काट्छौँ। क्रस काट्दाखेरि दुवै साइडबाट लगभग बेन्ड गर्दाखेरि 90 डिग्री हुने गरेर यसरी काट्नुपर्ने हुन्छ। मैले यहाँ काटिरहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। र यो दुवै साइडमा चाहिँ हामीले काट्नुपर्ने हुन्छ। तपाईँले ह्याक्सोले, चक्कुले अर्थात् कैँचीले पनि काट्न सक्नुहुन्छ। काट्नमा कुनै समस्या छैन। यसलाई जुन नाप्दाखेरि चाहिँ एकदमै बिमबाट ठ्याक्क बिमबाट जुन लिस्टीको अगाडि बढ्ने भाग छ, जुन बेन्ड हुने भाग छ, अर्थात् अगाडि निस्किने भाग जुन लिस्टीको चौडाइ बराबरको चाहिँ बढी नाप्नुपर्ने हुन्छ। नत्र भने तपाईँको छोटो हुनसक्छ। र यो 90 डिग्रीमा बेन्ड पनि भइसकेको छ होइन। अब यसलाई चाहिँ राम्रोसित काटेर एकचोटि फेरि नाप्नेछु मैले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो अब पर्फेक्टली 90 डिग्रीमा चाहिँ बेन्ड भइसकेको छ होइन। अब यसलाई नापेर हेरौँ एकचोटि। तपाईँलाई म यहाँ देखाउँदैछु। यसरी नाप्दाखेरि देखिरहनु भएको छ यो पर्फेक्ट मिलिसकेको छ। हेर्दाखेरि पर्फेक्ट त मिलेको छैन, तर थोरै ग्याप रहेको भएर यसलाई चाहिँ यो काटेर फालिदिनु पर्ने हुन्छ। थोरै यो बढी भएको छ होइन। यसरी तपाईँले चाहिँ जुन पहिला योभन्दा अगाडि सिक्दाखेरि चाहिँ जुन टुक्रा टुक्रा गरेर तपाईँले चाहिँ 90 डिग्रीको बेन्ड गर्नुभएको थियो भने अहिले चाहिँ हामी लिस्टीलाई चाहिँ डाइरेक्ट नभाँचिकन होइन, एउटै लिस्टीलाई नभाँचिकन सिधै गराइरहेका छौँ। र यसरी सिधै बेन्ड गर्दाखेरि चाहिँ के फाइदा हुन्छ भने हामीलाई काँटी ठोक्न पनि सजिलो हुन्छ र काम गर्न पनि सजिलो हुने भएकोले हामीले चाहिँ यो किसिमले डाइरेक्ट एउटै लिस्टीलाई चाहिँ नभाँचिकन गराइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सिधै यहाँ फिट गरौँ। तपाईँले देख्न सक्नुहुन्छ यो पर्फेक्टली चाहिँ जुन हाम्रो बिमको कर्नर रहेको छ, पिल्लरको कर्नर, यो पिल्लरको कर्नरमा चाहिँ तपाईँले देखिरहनु भएको छ यो एकुरेट मिलेको छ होइन। अब यसलाई काँटी ठोकेर अड्काइदिउँ। र यताको तपाईँले जुन यताको पिल्लरको कर्नर पनि मिलिसकेको छ भने यता जुन अर्को कर्नर रहेको छ, भित्रपट्टिको कुना रहेको छ जुन, त्यो कुनामा पनि तपाईँले यहाँ बेन्ड भएर मिलेको देख्न सक्नुहुन्छ। पर्फेक्टली भएको छ। अब यसलाई चाहिँ हामीले यहाँनिर काँटी ठोक्छौँ। खासमा चाहिँ लिस्टी ठोक्दाखेरि घुमाउनु पर्ने भनेको कर्नरमा र दायाँ बायाँ 90 डिग्री घुमाउनु पर्ने हुन्छ। जुन कर्नरको काम चाहिँ तपाईँले लगभग जानिसक्नुभयो, योभन्दा अगाडि पनि तपाईँले हेरिसक्नु भएको थियो। यो किसिमले चाहिँ हामीले चाहिँ कम्प्लिट गरिसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पावर सकेटबाट हामीले लिस्टी ठोक्दै ल्याएर यहाँ बेन्ड गरेका छौँ कर्नरमा 90 डिग्री। त्यसपछि हामीले चाहिँ अर्को जुन पिल्लरमा चाहिँ यहाँ बेन्ड गरेका छौँ भने फेरि हामीले चाहिँ 90 डिग्री चाहिँ अर्को कुनामा बेन्ड गरेका छौँ। यो किसिमले चाहिँ तपाईँले बेन्ड गर्नुपर्ने हुन्छ। तपाईँले माथिबाट देख्दाखेरि पनि यो एकदम मिलेको छ। यो किसिमले गर्नुभयो भने यो लिस्टीमा पछि पुटिङ भर्न पर्दैन होइन। जस्तै यहाँ ग्याप देख्नु भएको छ, तपाईँले त्यहाँ पुटिङ भर्न सक्नुहुन्छ।
साथीहरू सधैँ काँटी ठोकेर मात्रै लिस्टी राख्नुपर्छ भन्ने हुँदैन र यदि एकदमै साह्रो छ लिस्टी ठोक्न मिल्दैन भने तपाईँले ड्रिल गरेर स्क्रु पनि राख्न सक्नुहुन्छ। मैले यहाँ देखाइरहेको छु हामीले चाहिँ यहाँ स्क्रु लगाउनेछौँ र हामीले चाहिँ यहाँ के गरेका छौँ भने सिधै लिस्टीमा चाहिँ सिधै ड्रिल गरेर काँटी राखेका छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी हामीले सिधै लिस्टीमा ड्रिल गर्छौँ र ड्रिल गरिसकेपछि हाम्रो फिस ग्रिपलाई ठोकेर चाहिँ अब डाइरेक्टली त्यसमा किला अथवा स्क्रू लगाउन सकिन्छ हैन। यो किसिमले पनि तपाईले गर्न सक्नुहुन्छ र काँटी जाने ठाउँमा त अब काँटी ठोकिन्छ हैन। अब काँटी नजाने ठाउँमा त हामीले अब ड्रिल गर्नुपर्ने हुन्छ र ड्रिल गर्दाखेरि चाहिँ सजिलो पनि हुन्छ हैन। अब काँटी ठोक्दाखेरि लिस्टी फुट्ने धेरै चान्स पनि हुन्छ र यदि तपाईलाई पर्फेक्टली हतौडा चलाएर काँटी ठोक्न आउँदैन भने तपाईले यसरी ड्रिलको माध्यमलेबाट पनि लिस्टी राख्न सक्नुहुन्छ। साथीहरु यो पछि लगत्तै हामीले चाहिँ तार पनि हाल्नेछौँ लिस्टीमा र तार कसरी हालिन्छ र पावर सकेटको कनेक्सन कसरी गरिन्छ, सिंगल पावर सकेट, डबल पावर सकेट लगायतका पावर सकेट राख्ने टेक्निकहरू पनि म बताउनेछु र तपाईले भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नु होला र अब आउने भिडियो पाउनको लागि तपाईले सब्स्क्राइब गर्नुपर्ने हुन्छ र सब्स्क्राइब गर्न नभुल्नु होला। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्दै गर्नु होला। धन्यवाद।